नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। ललिता निवासको जग्गा धितोमा राख्ने 17 ब्याङ्कको 2 अर्ब 20 करोड कर्जा जोखिममा, अनुसन्धान गर्दै राष्ट्र ब्याङ्क 3 ब्याङ्कको कर्जा फुकुवा। ललिता निवास प्रकरणमा अख्तियार समक्ष तत्कालीन प्रधानमन्त्रीदेखि भूमाफियासम्मको बयान, सरकारी जग्गा व्यक्तिका नाममा पुगेका विषयमा जिम्मेवारी लिन कोही देखिएनन् तयार। अख्तियारले भेदभावपूर्ण निर्णय गरेको भन्दै कांग्रेस भातृ संस्था र साझा पार्टीको विरोध प्रदर्शन, गच्छेदार जोगाउन नभई काखा-पाखा गर्ने अख्तियारको विरोध गरेको दाबी। ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज विरुद्ध पुलिसलाई 3 अङ्क, अर्को खेलमा सङ्कटालाई पराजित गर्दै 3 स्टार तेस्रो स्थानमा, आर्मीको शीर्ष स्थान कायमै। र कोरोना भाइरसका कारण चीनमा 636 जनाको मृत्यु, 31,000मा संक्रमण। भाइरसबारे सुरुमा जानकारी दिने चिनिया डाक्टरको पनि मृत्यु। अब समाचार विस्तारमा। भूमाफिया र सरकारी अधिकारी मिलेर निजी बनाएको सरकारी जग्गालाई धितो लिएर ऋण दिने 17 ब्याङ्कको 2 अर्ब 20 करोड डुब्ने निश्चित भएको छ। जग्गाको अवस्थाबारे नहेरी प्रभावशाली नेता र व्यापारिक समूह हेरेर ऋण दिने 17 ब्याङ्कको ऋण त जोखिममा परेको छ नै, राष्ट्र ब्याङ्कको कारबाहीको खतरा समेत बढेको छ। सरकारले अधिग्रहण गरेको सरकारी जग्गा बदनियतपूर्वक निजी बनाएको ललिता निवासको जग्गामा 17वटा ब्याङ्क तथा वित्तीय संस्थाले 2 अर्ब 46 करोड रुपैयाँ कर्जा प्रवाह गरेका थिए। त्यसमध्ये 3वटाले कर्जाको भुक्तानी गरेर फुकुवा भइसकेको छ। फुकुवापछि पनि 2 अर्ब 20 करोड रुपैयाँ कर्जा प्रवाह भएको नेपाल लाइभलाई प्राप्त दस्तावेजमा देखिन्छ। ललिता निवास प्रकरणको छानबिनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बदनियतपूर्वक सरकारी जग्गा निजी बनाएको निष्कर्ष निकाल्दै ऋण दिने ब्याङ्क विरुद्ध छानबिन गर्न निर्देशन दिइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको अध्ययनमा जग्गा धितोमा राखेर कर्जा दिने 17वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको अनुसन्धान गरेर कारबाही गर्न सिफारिस भइसकेको छ। निर्देशन अनुसार नेपाल राष्ट्र ब्याङ्कले ललिता निवासको जग्गा धितोमा राखेर कर्जा दिने ब्याङ्कहरूको अध्ययन कार्य अन्तिम चरणमा पुर्याइसकेको छ। केही समयमा प्रतिवेदन सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले नेपाल लाइभलाई जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले शुक्रबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको छायामा परि पूर्वाग्रही भएको कांग्रेसको आरोप छ। निर्दोषलाई पक्रिएर दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै कांग्रेसले बैठक अवरुद्ध गरेको हो। बैठकमा समय लिएर बोल्दै सांसद मीन विश्वकर्माले कसुरदारले उन्मुक्ति पाउने र निर्दोष थुनिने कुरा सामान्य प्रशासनको पद्धति विरुद्ध भएको बताएका छन्। उनले एउटा निर्दोषलाई पक्रेर सारा कसुरदारलाई उन्मुक्ति दिने पद्धतिको थालनी भएको भन्दै त्यसप्रति आपत्ति जनाएका छन्। न्याय निरूपण गर्ने निकायलाई नै छायामा पारेर सरकारले त्यसको कामलाई आफ्नो उपलब्धि भनेर व्याख्या गरेको बताउँदै सांसद विश्वकर्माले आयोगले गरेको कामप्रति आफूहरूको आपत्ति रहेको तर्क गरे। झट्ट हेर्दाखेरि अख्तियार दुरुपयोग गर्नुपर्ने अरू निकायहरूका बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने अख्तियार आफैले आफ्नो अख्तियारको दुरुपयोग गरेको भन्ने हामीलाई लागेको छ। यसले कसुरदारलाई मात्रै पक्रिन्छ भनेर हो, तर यहाँ कसुरदारहरूले उन्मुक्ति पाउने र निर्दोषहरू थुनिने कुरा सामान्य प्रशासनको पद्धतिमा हामीले सुनेका छौँ। प्रहरी प्रशासनमा लेखिएको हुन्छ सयौं अपराधीहरूले छुट पाउन सक्छन्, तर एउटा पनि निर्दोष नपरोस्, कानुनको दायरामा नपरोस्, निर्दोष नपरोस् भन्ने हो। तर यहाँ एउटा निर्दोषलाई पक्रिएर सारा कसुरदारहरूलाई उन्मुक्ति दिने जुन पद्धतिको थालनी भयो, त्यसका विरुद्धमा नेपाली कांग्रेसको गम्भीर आपत्ति हो। सभामुखले बैठक प्रारम्भ भएको जनाउ दिने बित्तिकै कांग्रेसका सांसदहरूले उभिएर विरोध जनाएका थिए। कांग्रेसको विरोधपछि आधा घण्टाका लागि स्थगित बैठक पुनः बस्न नसकेपछि सूचना टाँस गर्दै आइतबारका लागि बोलाइएको छ।
ललिता निवास जग्गा प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिएको बयानका आधारमा नेपाल लाइभले मुख्य व्यक्तिहरूबारे समाचार सम्प्रेषण गरेको छ। नेपाल लाइभलाई प्राप्त फाइलका आधारमा जग्गा प्रकरणमा मुछिएका प्रमुख र चर्चामा रहेका व्यक्तिबारे तयार पारिएको एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुगेका विषयमा आफू जिम्मेवार नभएको बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिएको बयानका क्रममा तत्कालीन प्रधानमन्त्री नेपालले आफूले सरकारी निवास सुदृढीकरणमा मात्र चासो राखेर मन्त्री परिषद आएको प्रस्ताव मात्र पारित गरेको बयान दिएका हुन्। यस्तै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले व्यक्ति विशेषलाई मोही कायम गराउने सम्बन्धमा मन्त्री परिषदमा प्रस्ताव नआएको बताएका छन्। आयोग समक्ष बयान दिँदै तत्कालीन प्रधानमन्त्री भट्टराईले गुठीको नाममा दर्ता गर्न स्वीकृति दिने निर्णय मात्रै भएको बयान दिएका हुन्। तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्री तथा नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छदारले आफूले मन्त्रीको हैसियतमा मात्र ललिता निवासको जग्गा व्यक्तिको बनाउने निर्णय मन्त्री परिषदमा लैजान स्वीकृति दिएको दावी गरेका छन्। बयानका क्रममा उनले यस्तो दावी गर्दै भ्रष्टाचारको मनसाय नभएको बताएका हुन्। मन्त्रालयका सचिवले तयार गरेको विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने गुरु योजना लागू गर्ने प्रस्तावमा आफूले हस्ताक्षर गरेको उनको दावी थियो। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री डम्बर श्रेष्ठले सचिवले मनासिब टहर गरेको निर्णयमा आफूले सही मात्रै गरेको बताएका छन्। तत्कालीन मन्त्री चन्द्रदेव जोशीले सचिवले कानून सम्मत भएको भनेकाले मन्त्री परिषद बैठकमा लैजान स्वीकृति दिएको बताएका छन्। बयानमा उनले सचिवको राय परामर्श अनुसार नै काम गरेको तर गलत मनसाय नरहेको दावी गरेका हुन्। तत्कालीन भूमि सुधार मन्त्री छविराज पन्तले तत्कालीन भूमि सुधार मन्त्रीले गराएको निर्णय र निर्देशनका आधारमा काम गरेको बयान दिएका छन्। अख्तियार संघको बयानमा उनले मिति 2067 वैशाख 27 मा भएको निर्णय र निर्देशनको आधारमा निर्णय र निर्देशनका लागि मिति 2067 वैशाख 31 को मन्त्री परिषदको निर्णयका आधारमा मातहतका कार्यालयमा आवश्यक निर्देशन गएको बताएका छन्। तत्कालीन राज्य मन्त्री सञ्जय कुमार शाहले आफूले राज्य मन्त्रीको हैसियतमा मात्र हस्ताक्षर गरेको बाहेक अन्य कुनै कसुर नगरेको दावी गरेका छन्। बयानका क्रममा तत्कालीन राज्य मन्त्री शाहले आफ्नो संलग्नता अस्वीकार गरेका हुन्। पूर्व सचिव दीप बस्नेतले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पुगेको विषयको जिम्मेवारी तत्कालीन मन्त्री परिषद र मुख्य सचिवले लिनुपर्ने बयान दिएका छन्। अख्तियारले लिएको बयानमा उनले मन्त्री परिषदबाट ठिक बेठिक ठहराई मन्त्री परिषदमा पेश भई मन्त्री परिषदले निर्णय गरेको विषयमा मन्त्री परिषद नै जिम्मेवार हुने हुँदा यसको अन्तिम जिम्मेवारी मुख्य सचिव र तत्कालीन मन्त्री परिषदले लिनुपर्ने बताएका छन्। यस्तै तत्कालीन सचिव दिनेश हरि अधिकारीले मन्त्रीको निर्णय अनुसार नै आफूले मन्त्री परिषदमा प्रस्ताव पठाएको बताएका छन्। आयोगले लिएको बयानमा उनले मन्त्रीबाट आएको निर्णय अनुसार काम गर्दा भ्रष्टाचारको मनसाय नभएको बताएका हुन्। सबैभन्दा धेरै सक्रिय देखिएका शोभाकान्त ढकालले बालुवाटार क्षेत्रमा रहेको जग्गा बिक्री गर्न सुवर्ण शमशेरका हकवाला आएपछि आफूले प्रक्रिया पुर्याएर जग्गा खरिद गरेको दावी गरेका छन्। उनले सरकारी जग्गा व्यक्तिलाई दिने विषयमा मन्त्री परिषद लगायत सरकारी निकायबाट भएका निर्णयमा आफ्नो संलग्नता नरहेको दावी गरेका छन्। ललिता निवास जग्गा प्रकरणबारे तयार पारिएका अन्य समाचार नेपाललाइभ.com मा पनि पढ्न सक्नुहुनेछ। ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भेदभावपूर्ण निर्णय गरेको भन्दै नेपाली कांग्रेसका भातृ संगठनहरूले विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा कांग्रेसको भातृ संगठनका नेताहरूले विजय गच्छदारलाई जोगाउन नभएर अख्तियारको कसैलाई काखा कसैलाई पाखा गर्ने निर्णयको विरोधमा प्रदर्शन गरेको बताएका छन्। तरुण दलका अध्यक्ष जितजङ बस्नेतले अख्तियार टंगाल बस्नु जरुरी नभएको भन्दै बालुवाटारबाट चलाउन आग्रह गरे। हामी विजय गच्छदारलाई बचाउन आएका होइनौं, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। हाम्रो कुरा एउटा मात्र हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छदार, पार्टीको उपसभापति हुनुहुन्छ तत्कालीन मन्त्री मात्रै हो। कार्यान्वयन कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारबाही गर्नु पर्यो नि। मन्त्री परिषदमा निर्णय गरे माधव नेपाल कारबाही गर्ने विजय गच्छदार। केही सचिवहरूलाई कारबाहीको छ, मुख्य सचिवलाई कारबाही किन नहुने? लीलामणि पौडेललाई कारबाही किन नहुने? कार्यान्वयन गर्ने लीलामणि पौडेल हो नि त। अनि लाल पूर्जा लिने विष्णु पौडेल अनि विष्णु पौडेलको नाबालक छोरालाई चाहिँ जाँच चाची गरेर लाल पूर्जा दिने विष्णु पौडेललाई कारबाही नहुने।
यो कतिको न्यायोचित हो? नेपाल विद्यार्थी सङ्घका अध्यक्ष राजीव ढुङ्गानाले अख्तियारलाई संवैधानिक अङ्गको रूपमा रहेर काम गर्न सुझाव दिए। उनले अख्तियार बालुवाटारको भातृ संगठन बन्न खोजे आन्दोलनको आँधीले बगाउने चेतावनी समेत दिए। अख्तियारलाई म भन्न चाहन्छु, अख्तियार भनेको एउटा संवैधानिक निकाय हो। यदि तपाईहरू संवैधानिक निकाय भएर संवैधानिक रूपमा आफ्नो हैसियत पुरा गर्नुहुन्न भने, यदि तपाईहरू संवैधानिक निकाय भएर त्यो अख्तियारलाई बालुवाटारको एउटा भातृ संस्थाको रूपमा अगाडि बढाउन खोज्नु भएको भने हामी यहाँबाट उद्घोष गर्न चाहन्छौँ। अब आन्दोलनको आँधी बेरी सुरु भइसकेको छ। यो आन्दोलनको आँधी बेरीले वर्तमान सरकारलाई मात्र बगाउँदैन, तपाईँको त्यो अख्तियारलाई पनि बगाएर लान्छ भन्ने कुरा पनि यहाँबाट उद्घोष गर्न चाहन्छु। यसैबीच साझा पार्टीले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा पहुँचवाला र ठूला नेतालाई उन्मुक्ति दिएको भन्दै विरोध प्रदर्शन गरेको छ। साझाले शुक्रबार काठमाडौँमा सिट्ठी जुलुस सहित विरोध प्रदर्शन गरेको हो। अख्तियारको मूल गेटमा प्रदर्शन गर्न पुगेका जुलुसमा सहभागी बागमती प्रदेश संयोजक समीक्षा बास्कोटा सहित 1 दर्जन नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। लिटिल बुद्ध दाबी गर्दै आएका हत्या र बलात्कारको आरोप लागेका रामबहादुर बमजन सिन्धुली स्थित आश्रममा नभएको पाइएको छ। बमजनलाई पक्राउ गर्न सिन्धुलीको आश्रम गएको प्रहरी टोलीले उनलाई फेला नपारेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता शैलेश थापा छेत्रीले जानकारी दिए। बिहीबार जिल्ला अदालत सर्लाहीले बमजनलाई अनुसन्धानका लागि पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। सोही अनुसार पक्राउको तयारी गरेको प्रहरीले अहिलेसम्म उनलाई फेला पारेको छैन। बमजनको आश्रममा गएका अनुयायीहरू बेपत्ता भएको खबर बाहिर आएसँगै प्रहरीले उनीमाथि अनुसन्धान सुरु गरेको थियो। केही अनुयायीले बलात्कारको आरोप समेत लगाएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बमजनको सिन्धुपाल्चोक आश्रम स्थलमा पुगेर अनुसन्धान गरे पनि प्रतिवेदन सार्वजनिक गरेको थिएन। हराएका अनुयायीको हत्या गरेर शव गाडेको आशंकामा खोजी गर्दा एक खाल्डोमा नुनको पोका फेला परेको थियो। शव गाडेर चाँडो कुहाउन नुन हालेको प्रहरीको आशंका थियो, तर कङ्काल फेला परेको थिएन। बमजन विरुद्ध बारा र मकवानपुरमा समेत उजुरी छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबले ब्रिगेड बोइज क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। शुक्रबार सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसले बीबीसीमाथि सङ्घर्षपूर्ण जित हात पारेको हो। पुलिसको जितमा कप्तान भरत शाहले गोल गरे। जितपछि पुलिस लिगको 5औं स्थानमा उक्लिएको छ। पुलिसको 11 खेलबाट 17 अङ्क भएको छ। पराजित बीबीसी भने 11 खेलबाट 8 अङ्क जोड्दै लिगको 11औं स्थानमा छ। यस्तै शुक्रबार नै भएको पहिलो खेलमा 3 स्टारले सङ्कटा क्लबलाई पराजित गर्दै लिगको तेस्रो स्थानमा उक्लिएको छ। 3 स्टारले सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। 3 स्टारको जितमा अनन्त तामाङले गोल गरे। 11 खेलबाट 6 अङ्कमा जित, 2 खेलमा बराबरी र 3 खेलमा हार बेहोरेको 3 स्टारको 20 अङ्क छ। पराजित सङ्कटाको 11 खेलबाट 15 अङ्क छ। लिगको शीर्ष स्थानमा भने विभागीय टिम त्रिभुवन आर्मी रहेको छ। आर्मीको 11 खेलबाट 26 अङ्क हुँदा दोस्रो स्थानमा रहेको मच्छिन्द्र क्लबको 25 अङ्क छ। लिगको चौथो स्थानमा रहेको मनाङ मर्स्याङ्दी क्लबको 10 खेलबाट 19 अङ्क छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसबाट चीनमा 636 जनाको मृत्यु भएको छ। चीनको स्वास्थ्य मन्त्रालयका अनुसार बिहीबार मात्रै 73 जनाको मृत्यु भएको हो। मन्त्रालयले शुक्रबार बिहान सार्वजनिक गरेको तथ्याङ्क अनुसार थप 3143 जनामा संक्रमण भेटिएको छ। तथ्याङ्कमा उल्लेख भए अनुसार 962 जना गम्भीर बिरामी छन्। बिहीबार मात्रै 387 जना उपचारपछि घर फर्किसकेका छन्। 2 हप्ता अघि चीनको वुहानबाट फैलिएको कोरोना भाइरसका कारण चीनका विभिन्न शहरमा उपचाररत संक्रमितहरूको संख्या 31,116 जना रहेको छ। कोरोना भाइरसका कारण चीन बाहिर 2 जनाको मृत्यु भएको छ। कोरोना भाइरसबारे सुरुमा जानकारी दिने चिनिया डाक्टरको पनि मृत्यु भएको बताइएको छ। भाइरसको बारेमा सुरुमै जानकारी दिने 34 वर्षीय डाक्टर ली वेनल्याङको सोही भाइरसका कारण बिहीबार मृत्यु भएको हो। उनले गत डिसेम्बर 30 मा आफ्ना डाक्टर साथीहरूलाई सार्स जस्तै एक
किसिमको रोग देखिएको भनी सन्देश पठाएका थिए। 4 दिनपछि चीनको पब्लिक सेक्युरिटी ब्युरोले उनलाई अफवाह फैलाएर समाजमा त्रास फैलाएको भन्दै एउटा कागजमा हस्ताक्षर गर्न लगाएको थियो। कोरोना भाइरसले महामारीको रूप लिएपछि स्थानीय निकायले उनीसँग माफी समेत मागेको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। ललिता निवासको जग्गा भित्तोमा राख्ने 17 ब्याङ्कको 2 अर्ब 20 करोड कर्जा जोखिममा, अनुसन्धान गर्दै राष्ट्र ब्याङ्क 3 ब्याङ्कको कर्जा फुकुवा। ललिता निवास प्रकरणमा अख्तियार समक्ष तत्कालीन प्रधानमन्त्रीदेखि भूमाफियासम्मको बयान, सरकारी जग्गा व्यक्तिका नाममा पुगेका विषयमा जिम्मेवारी लिन कोही देखिएनन् तयार। अख्तियारले भेदभावपूर्ण निर्णय गरेको भन्दै कांग्रेस भातृ संस्था र साझा पार्टीको विरोध प्रदर्शन, गच्छेदार जोगाउन नभई काखा पाखा गर्ने अख्तियारको विरोध गरेको दाबी। ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज विरुद्ध पुलिसलाई 3 अङ्क, अर्को खेलमा सङ्कटालाई पराजित गर्दै 3 स्टार तेस्रो स्थानमा, आर्मीको शीर्ष स्थान कायमै। र कोरोना भाइरसका कारण चीनमा 636 जनाको मृत्यु, 31,000मा संक्रमण। भाइरसबारे सुरुमा जानकारी दिने चिनिया डाक्टरको पनि मृत्यु। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।